नमस्कार यस हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने तपाईँ सम्पूर्णमा आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले चाहिँ हाम्रो बिकेएस कमेडी भिडियो युट्युबलाई चाहिँ लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। शनिबारको पर्खाइमा तपाईँहरू आएका छौँ तपाईँ ग्रुपको साथमा, होइन यसमा पनि हुनुहुन्छ। अहिले हामी चन्द्रगिरी हिल्समा जाँदैछौँ। यो अहिलेको यो भिडियो भनेको चाहिँ आज हामी चन्द्रगिरी हिल्समा जाँदैछौँ। अब केही क्षणमा हामी केबल कार चढेर माथि चढेछौँ, भरपुर इन्जोय गर्नेछौँ, हर्स राइडिङ पनि गर्नेछौँ, र त्यसपछि विभिन्न ठाउँमा रमाइलो फिगर पनि खिच्नेछौँ। अहिले हाम्रो साथमा हुनुहुन्छ यसमा हेलो चन्द्रगिरी जाँदैछौँ, होइन कति मिनटमा जान्छौँ हामी? कति एकदमै डर फिल पनि भइरहेको छ। हामी छजना टोली आइपुगेका छौँ। हाम्रो दुईजना पाहुनाहरू हुनुहुन्छ। यहाँ चाहिँ खिच्ने हो कि, यहाँबाट हेरौँ न एकचोटि। हेलो हेलो, भालेश्वर महादेव जाने तयारीमा, दर्शन गर्ने तयारीमा पनि छ।
Hello, hi guys. हामी यतिखेर चन्द्रगिरीको यो भालेश्वर महादेवमा उपस्थित भएका छौँ. यतिखेर चाहिँ हाम्रो फोटो प्लस भिडियो सुटिङ भनौँ यतिकै हामी रमाइलो गरिरहेका छौँ लभली ग्रुपको. यतिखेर हाम्रो विनोद सर क्यामेरामेन उहाँले चाहिँ एकदम भिडियो खिचिरहनु भएको छ. यतापट्टि हाम्रो पिपिन सर हुनुहुन्छ हाम्रो लभली ग्रुपको. त्यस्तै गरी हाम्रो साथीहरू एलिना सम्झना र प्रेमजी पनि आउनु भएको छ. सम्झनाको साथी उहाँ पनि मैले नबुझेको कुरा प्रेमजी त हाम्रो यस ग्रुपको त मेम्बर होइन आउनु भएको छ. हामी आज छजनाको टोली चाहिँ चन्द्रगिरीमा आइपुगेका हौँ र हामी अबको केही बेरमा चाहिँ फेरि पनि काठमाडौँ प्रस्थान गर्दैछौँ. फेरि पनि हामी फिर्ता हुँदैछौँ. अब हामी यो तलको चाहिँ होटल पनि हामी खाजा खानलाई हामी यहाँ बसिरहेछौँ होइन. खाजाको वेटिङ गर्छौँ. हेलो एलिना सम्झना